जसै संसारभर भएका बाइबलविदहरूले बाइबलबाट स्वर्गदूतहरूको बारेमा स्वर्गदूतहरूको कुरालाई लिकन अध्ययन गर्न थाले, स्वर्गदूतहरूको विषयमा उनीहरूले अनुसन्धान गर्न थाले, उनीहरू प्राय बाइबलविदहरू एउटा सामूहिक निष्कर्षमा निर्णयमा आइपुगे। त्यो चाहिँ के हो भन्दा स्वर्गदूतहरूको समाज कम्तीमा पनि 9वटा तहगत श्रेणीमा छ भनिकन उनीहरू यो निष्कर्षमा आइपुगे। यो कुरालाई मध्यनजर गर्दै हामी यहाँनिर त्यो 9वटा तह अनि समाज अथवा श्रेणीलाई हामी हेर्नेछौँ अनि बाइबलमा यो कसरी देखिएको छ त्यो कुरा हामी अध्ययन गर्नेछौँ। अनि आजको पाठ चाहिँ स्वर्गदूतहरूको 9 तहगत श्रेणी, 9वटा श्रेणी अथवा 9वटा तहको बारेमा हामी हेर्नेछौँ। स्वर्गदूतहरूको 9 तहगत समाजको बारेमा हामी हेर्नेछौँ। यहाँनिर अङ्ग्रेजीमा हायरआर्किकल भनिकन चलाएको छ। यो अलिकति उच्च श्रेणीको शब्द हो जसले चाहिँ श्रेणी अथवा तह भनिकन जनाउँदछ। यहाँ हामीले हेर्ने कुरा स्वर्गदूतहरूको 9वटा तह हो भनिकन हामी हेर्दैछौँ। स्वर्गदूतहरूको समाज चाहिँ तहगत समाज हो। स्वर्गदूतहरूको समाज तहगत समाज हो जसमा कम्तीमा पनि 9वटा तह छ। अनि यो समाजको आकार चाहिँ पिरामिड आकार हो, अर्थात् त्रिभुज आकार हो। अनि यो पिरामिड आकार भएको कारणले गर्दा यो पिरामिड आकारले यो कुरालाई जनाउँदछ कि जसै तल्लो तह जाँदै गर्दाखेरि, तह घट्दै जाँदाखेरि त्यहाँ चाहिँ सङ्ख्या चाहिँ बढ्दै जान्छ। अनि जसै माथिल्लो तहमा जाँदै गर्दाखेरि त्यसको सङ्ख्या चाहिँ घट्दै जान्छ। यो चाहिँ पिरामिड आकारको प्रवृत्ति हो। यो हामी कसरी थाहा पाउँछौँ भन्दा बाइबलले यो कुरा हामीलाई बताउँछ। बाइबलमा हामीले हेऱ्यो भने मिखाइल स्वर्गदूतको बारेमा बताउँछ जसलाई चाहिँ प्रमुख स्वर्गदूत भनेको छ। दानियल 10:13 र यहुदा 9 पदमा हामीले मिखाइल स्वर्गदूतलाई चाहिँ प्रमुख स्वर्गदूत भनेको हामी पाउँदछौँ। यो कुरालाई हामीले विचार गर्ने हो भने मिखाइल स्वर्गदूत चाहिँ प्रमुख हुन् भने प्रमुखको मुनि सहायकहरू पनि हुनुपर्छ र प्रमुखभन्दा मुनि अरू तल्लो दर्जाको स्वर्गदूतहरू पनि हुनुपर्छ भन्ने कुरा हामीले राम्रैसँग सजिलैसँग अनुमान लगाउन सक्छौँ। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? यदि त्यो तल सहायकहरू र तल्लो दर्जाको नहुने भए त प्रमुख स्वर्गदूत भनिकन मिखाइललाई नभन्नु पर्थ्यो। मिखाइल स्वर्गदूतको तलको उसलाई पछ्याउनेहरू नभएको भए त प्रमुख नभन्दा पनि हुन्थ्यो। त्यसै गरिकन यहोशूको पुस्तक 5:14-15लाई हामीले हेऱ्यो भने त्यहाँ परम प्रभुको सेनाको कप्तान भनिकन एकजना स्वर्गदूत जसलाई चाहिँ परम प्रभुको सेनाको कप्तान भनिकन बताएको छ। अनि यो कप्तानले चाहिँ सैन्य दल अनि सैन्य बललाई जनाउँदछ। अनि यदि त्यहाँ कप्तानको कुरा गरेको छ भने कप्तानको मुनि अरू दर्जाको सिपाही अथवा सैनिकको कुरा पनि आउँछ। अनि यो कुराले हामीलाई यो कुराले पनि यहाँनिर यो कप्तान भन्ने शब्दले पनि यही सिकाउँछ कि कप्तान भन्ने बित्तिकै तल पनि अरू दर्जा हुनुपर्छ भनिकन। अनि पहिलो थेसलोनिके 4:16ले हामीलाई भन्छ कि येशू ख्रीष्ट जसै माथि आकाशमा देखा पर्नुहुनेछ त्यो बेलामा प्रधान स्वर्गदूतसँग आउनुहुनेछ। प्रधान स्वर्गदूत भन्ने बित्तिकै प्रमुख उच्च दर्जाको स्वर्गदूतलाई जनाउँदछ।
हामीले यहाँनिर हामी आर्च बिसप भन्ने कुरा रोमन क्याथोलिकको पदमा उनीहरूले त्यहाँनिर त्यो चलाउने गरेको हामी पाउँछौँ। आर्च बिसप भन्ने बित्तिकै शीर्ष बिसप हो। रोमन क्याथोलिकको चर्चमा पद चाहिँ त्यसरी चलाइने गर्छ। नि ग्रिक भाषाको आर्के भन्नाले उच्च अथवा प्रमुख भन्ने हुन्छ। यहाँनिर पहिलो थेसलोनिके 4:16 भन्छ, येशू प्रभु आफ्नो दोस्रो आगमन हुँदै गर्दा बादलमा देखा पर्दै गर्दा प्रधान स्वर्गदूतसँग आउनुहुने कुरालाई बताएको छ। अनि यो बाइबलका खण्डले हामीलाई यो बताउँछ कि स्वर्गदूतहरूको समाज पक्कै पनि तहगत समाज हुनुपर्छ भनिकन। यस कारणले गर्दा तपाईँहरूको जानकारीको लागि, तपाईँहरूलाई सजिलो बनाउनको लागि मैले यहाँनिर 9वटा स्वर्गदूतहरूको 9वटा तहलाई मैले यहाँ उतारेको छु यो तालिकामा। अनि बाइबलको पदसँगै, बाइबलको खण्डसँगै यो कुरा मैले यहाँ देखाएको छु। यसकारणले गर्दा तपाईँले बाइबल पल्टाउनुहोस् अनि सिकाउनुहोस्। उत्पत्ति 3:24, इजिकेल 10:5देखि 7 अनि 28:14ले बताउँदछ कि सबैभन्दा पहिलो उच्च स्थानको स्वर्गदूतको समाज चाहिँ करूब समाज हो। करूब भनेको चाहिँ एक वचन हो अनि यसलाई बहुवचन बनाउँदै गर्दाखेरि करूबहरू भनिकन नेपालीमा बताउँदछ। तर यहाँनिर चलाएको शब्द चाहिँ चेरुब भनेको छ अनि यसलाई चेरोबिम भन्यो भने चाहिँ बहुवचन हुन्छ। अनि दोस्रो स्थानको दोस्रो तहको स्वर्गदूतको समाज चाहिँ सराफ हो। अनि यशाया 6:2 यो कुरा बताएको छ। यशाया परमेश्वरको सिंहासनसम्म पुगे। यशायाको 6मा त्यो हामी पाउँछौँ। अनि यशायाले त्यहाँ सराफलाई चाहिँ देखे, सराफ स्वर्गदूतलाई देखे। सराफ पनि धेरै माथिल्लो तहको स्वर्गदूतको समाज हो। अनि यो सराफहरू पनि परमेश्वरको सिंहासनको वरपर घुमेर बस्दछ। अनि करूबको नजिक बस्ने यो समूह हो। अनि तेस्रो दर्जामा मिखायल स्वर्गदूत पर्छन्। त्यसपछि चौथोमा चाहिँ गब्रियल पर्दछन्। अनि यहाँदेखि 4औँदेखि 8औँसम्मको कुरा कलस्सीको 1:16ले बताउँदछ। अनि कलस्सी 1:16 एउटा मात्रै बाइबलको पद हो जसले यहाँनिर स्वर्गदूतहरूको 4वटा तहलाई बताउँदछ। स्वर्गदूतहरूको 4वटा तहलाई बताउनको लागि एउटै पदले बताउँदछ। अनि त्यहाँ चाहिँ सिंहासनको समाज, प्रभुत्वको समाज अनि प्रधानताको समाज र अधिकारको समाज बताएको छ। यहाँनिर स्वर्गदूतहरूको 4वटा तहलाई यो कलस्सी 1:16ले नै बताएको छ। यो कुरा नबिर्सनुहोस्, यो कुरा एकदमै महत्त्वको छ। यो पदमा कलस्सी 1:16मा पावलले यसरी बताउँदछन् कि सबै सृष्टिहरू जसमा चाहिँ यहाँनिर सिंहासनहरू, प्रभुत्वहरू, प्रधानताहरू र अधिकारहरू, यो यहाँनिर यो 4वटा स्वर्गदूतहरूको तह पनि परमेश्वर प्रभु येशूबाट सृष्टि गरेका हुन् भनिकन बताएको छ। अनि येशूको लागि बनाइएका हुन् भनिकन यो पदले बताउँदछ। यहाँ पावलले कलस्सी 1:16मा सृष्टिहरू भन्दै गर्दाखेरि स्वर्गदूतहरूलाई पनि समेटेको हामी पाउँछौँ। अनि स्वर्गदूतको यो 4वटा तहलाई पनि यहाँ स्पष्ट रूपमा जनाएको हामी पाउँछौँ। अनि यो 4वटा स्वर्गदूतको समाज पनि येशूबाटै सृष्टि गरे र येशूकै लागि सृष्टि गरे भनिकन यो पदले बताउँदछ। अनि सबैभन्दा तल्लो दर्जा र तहको स्वर्गदूतहरू चाहिँ सामान्य स्वर्गदूतहरू हुन्, साधारण स्वर्गदूतहरू हुन्, साधारण स्वर्गदूतहरू। अनि जसको नम्बर चाहिँ धेरै छ। अनि मत्ती 26:53, लुका 2:13मा यो कुरा हामी पाउँदछौँ। सबैभन्दा
तल्लो दर्जाका स्वर्गदूतहरू चाहिँ साधारण स्वर्गदूतहरू हुन्। यहाँ तपाईँले बाइबल पदहरू देख्नुहुन्छ अनि 9वटा स्वर्गदूतहरूको तह तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अनि यो चाहिँ तपाईँ र तपाईँहरूले सिक्नको लागि नै यो कुरा हो। अनि अझै त्यसलाई अझ बुझाउनको लागि तपाईँहरूलाई यो कुरा बुझाउनको लागि मैले यहाँनिर पिरामिडको आकार कोरेको छु। सबैभन्दा माथि करूब, सराफ, मिखायल, गाब्रियल अनि त्यसपछि गइकन सिंहासन, प्रभुत्वहरू, प्रधानताहरू र अधिकारहरू अनि अन्तिममा गइकन साधारण स्वर्गदूतहरू। अनि यहाँ हेर्दै जाँदाखेरि माथि माथि जाँदै गर्दा त्यो आकार घट्दै गएको छ, तल चाहिँ आकार बढ्दै गरेको छ, जसको अर्थ तल जाँदै गर्दाखेरि सङ्ख्या बढ्छ, माथि जाँदै गर्दा सङ्ख्या घट्छ। अनि सबैभन्दा उच्च तहको स्वर्गदूतहरूको समूहमा पनि 2वटा करूब चाहिँ सबैभन्दा प्रमुख हुन्। अनि यो 2वटा करूबहरूलाई हामीले परमेश्वरको कृपा आसनमा उनीहरूलाई पाउँदछौँ। परमेश्वरको सिंहासनलाई ढाक्दै गरेको यो करूबहरू हुन्, 2जना करूबहरू, जसले परमेश्वरको सिंहासनलाई ढाकेका छन् अनि त्यो कृपा आसनलाई उनीहरूले ढाकेका छन्। बाइबलले यो 2वटा करूबलाई चाहिँ प्रधान स्वर्गदूतहरू पनि भनेको छ। अनि अङ्ग्रेजीमा चाहिँ कभरिङ चेरुब भनेको छ। अनि यो 2वटा करूबमध्ये एउटा करूब चाहिँ हामी अर्को करूबलाई चाहिँ हामी थाहा छैन, अर्को करूबको बारेमा हामीलाई थाहा छैन, तर एउटा करूब, यो 2वटा करूबमध्ये एउटा करूब चाहिँ लुसिफर हो। यो 2वटा करूबमध्ये प्रमुख करूबमध्ये एउटा करूब चाहिँ लुसिफर हो। लुसिफरको अर्थ चाहिँ चम्किलो भन्ने हुन्छ, चम्किलो भन्ने हुन्छ लुसिफरको अर्थ। एकदमै धेरै चम्किलो स्वर्गदूत लुसिफर चाहिँ एकदमै, लुसी भनेको चाहिँ चमक अनि इल्युमिनेसन भनेकन अङ्ग्रेजी शब्द चलाइन्छ। त्यो इल्युमिनेसनले पनि चमकको कुरालाई, त्यसले चाहिँ चमकको कुरालाई बताउँदछ। लुसिफर भन्नुको मतलब एकदमै चम्किलो भन्ने बुझाउँदछ। अनि महिमित स्वर्गदूत भन्ने बताउँछ। लुसिफर एकदमै महिमा बोक्ने हुनुपर्छ। किन भन्दा नत्र भने यदि लुसिफर चाहिँ महिमा बोकिने थिएन भने परमेश्वरको महिमाको अगाडि त्यो टिक्न सक्ने थिएन। अब हामी अर्को आउने पाठहरूमा अझै यो लुसिफरको बारेमा अझै धेरै हेर्नेछौँ। आउने पाठमा हामीले लुसिफरको बारेमा विस्तृत रूपमा हामी हेर्नेछौँ। हामीले यहाँनिर स्वर्गदूतहरूको 9 तहलाई हामीले हेरेका छौँ, सिकेका छौँ। परमेश्वरलाई महिमा भएको होस्। येशू प्रभुको नाउँमा आमेन, आमेन।